स्वदेशी आगन्तुकहरूले नै हाम्रो हिमालहरूको बारेमा धेरै प्रचार प्रसार गर्यो भने अभियसली हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो धेरै राम्रो प्रभाव पर्छ। तपाईँको लबोचे गइसकेपछि तपाईँको टपमा अब सगरमाथा देख्ने भयो, नुप्से फेस देख्ने भयो, अनि थुप्रो हिमालहरू देखिन्छ भनौँ न। त्यसरी राति 12-1 बजे उठेर हामीले एक दिनमै माथि टप गरेर तल झर्न सक्छौँ। तर एक्सपिडिसनको सवालमा चाहिँ त्यो हुँदैन। तर च्यालेन्ज भन्ने कुरा चाहिँ उति नै हो, बराबर नै हो दुइटै। विशेष गरेर पर्यटन श्रमजीवीहरूलाई कसरी उनीहरूको जीविकोपार्जन गर्न सकिन्छ, कुन माध्यमबाट सहज गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ धेरै ध्यान दिनुपर्ने छ। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्म संवादमा तपाईलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ 12 वर्षदेखि ट्रेकिङ र क्लाइम्बिङ गाइडको रूपमा अनुभव सङ्घाल्नुभएका दावा शेर्पाजी। आज हामी उहाँसँग यो कोरोना कहरको बीचमा उहाँहरूले 3वटा पिकहरूको सफल आरोहण गरेर फर्किनु भएको छ। यसै सन्दर्भलाई लिएर यो संवादमा हामीले उहाँको अनुभव समेट्नेछौँ। दावाजी, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। यो कोरोना कहरको बीचमा यहाँहरूले 3वटा पिकहरूको सफल आरोहण गरेर फर्किनु भएको छ। कस्तो अनुभव भइरहेछ? भनौँ न, अब यो कोरोनाको एउटा महामारीको बीचमा पनि काम नभएको बेलामा पनि अब केही न केही गरौँ भने एउटा भनौँ न भावना भएको हुनाले गर्दा पनि हामीले यो बिचमा पनि हामीले 3टा एउटा हिमालयहरू सफलपूर्वकले चढेर आयो। त्यही नै खुसीको कुरा हो र गर्व पनि लाग्छ। अनि अहिले तपाईहरू पहिला आरोहण गर्दा र अहिले यो हिमालयहरू आरोहण गर्दाको अनुभव कस्तो रह्यो? पहिलातिर हामीले आरोहण गर्दाखेरिको त्यो माहौलहरू भनौँ न, सिजनमा अब धेरैहरू हुन्थ्यो, मान्छेहरू अनि जामहरू हुन्थ्यो, हरेक कुराहरू गर्दाखेरि। तर त्यसको ठिक विपरीत अहिलेको स्थितिमा चाहिँ कस्तो भइदियो भने हामी जाँदाखेरि नै सुरु स्टार्टिङदेखि नै एकदम कस्तो भने सुनसान भएको थियो कि, र सब्मिट गरेर फर्किँदाखेरि पनि त्यही स्थिति सुनसान। अब यो पक्कै पनि यसको सबै यो कोरोनाको बावजुदले गर्दा यस्तो भएको भन्ने कुरा मलाई लाग्छ। अब एकैछिन यहाँहरूको यो आरोहणको यात्रालाई एकैछिन यहाँ रोकेर म तपाईँको यो क्षेत्रसँग संलग्नता कसरी भयो भन्नेतिर जान्छु। यो पर्यटन क्षेत्रमा र तपाईँ ट्रेकिङ र क्लाइम्बिङ गाइडतिर कसरी आकर्षित हुनुभयो? सबभन्दा सुरुमा जब मैले एसएलसी आफूले दिएर सकेँ, अनि त्यो दौरानमा चाहिँ अब एसएलसीको रिजल्ट आउने बेलामा चाहिँ लगभग 2-3 महिना चाहिँ टाइम आउने हुन्थ्यो एसएलसीको रिजल्ट आउने। अनि त्यो दौरानमा चाहिँ म त्यतिकै बसिरहेको थिएँ र केही गरौँ भन्ने हिसाबले चाहिँ अब फर्स्ट टाइम चाहिँ म पहिलोचोटि जाँदाखेरि चाहिँ मेरो भिनाजुसँगै म अन्नपूर्ण राउन्डको ट्रेकमा गएको थिएँ। त्यो नै मेरो पहिला एउटा अनुभव थियो भनौँ न। अनि त्यसपछि आइसकेपछि फेरि म लगातार यसमा मलाई आकर्षित बढ्दै गएपछि मैले यसलाई चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने हिसाबले पढाइ सँगै मैले यसलाई ट्रेकिङ गाइडमा पनि मैले कन्टिन्यू अगाडि बढाएँ। त्यसरी नै म अब विगत 12 वर्षदेखि अब लगातार यो ट्रेकिङ प्लस अब क्लाइम्बिङ क्षेत्रलाई पनि विभिन्न हिमालहरू चढ्ने र ट्रेनिङहरू गर्दै दौरानमा अहिले म लगभग पछिल्लो पटक चाहिँ अब यो कोरोनाकोमा चाहिँ मैले 3टा हिमाल सफलतापूर्वक आरोहण गरेर फर्केको छु। यो 3टा हिमाल एकैचोटि आरोहण गरेर फर्किँदा तपाईँहरू कतिजना जानुभयो र त्यो सुरुदेखिको यहाँहरूले कति दिन लगाएर चढ्नुभयो, त्यो अनुभव हामीलाई अलिकति सेयर गर्नुहोस् न। यसमा पहिला सुरुमा हाम्रो प्लानिङ भनेको चाहिँ हामी सबै नेपाली दाजुभाइ नै हो र हामी 5 जनाले यसमा प्लानिङ गराएको थियौँ। र कुरा गर्दै जाँदाखेरि 5 जनामा चाहिँ अब 2 जनाले चाहिँ अब अलि त्यस्तै कन्डिसन भएपछि 2 जना चाहिँ अब बाइपास गरेर हामी 3 जना चाहिँ भयौँ। अनि 3 जना भयो। अनि 3 जना चाहिँ हामी स्टार्टिङ फेजदेखि हामी फर्किँदाखेरि विदिन हामीले 13-14 दिनमा हामीले 3टा पिक चाहिँ सफल आरोहण गरेको भनौँ न। त्यो आरोहण गर्दाखेरि जस्तो त यहाँहरूले अहिलेको जुन चाहिँ कोरोना कहरको बीचमा जुन वातावरण छ, यहाँहरूले चाहिँ त्यस्तो केही अब भनौँ न अप्ठ्यारो केही अवस्थाहरू केही सामना गर्नु परेको केही अनुभवहरू छन्? हजुर, अप्ठ्यारो भन्नाले पनि पक्कै पनि अब यो कोरोना भाइरस आफैले अब विश्व तरङ्गित भएको हुनाले गर्दा पक्कै पनि अब यो कुनै पनि व्यक्तिलाई चाहिँ अब यसलाई भनौँ योबाट अछुतो त रहँदैन। तसर्थ हाम्रो अहिलेको पछिल्लो पटकको यो एक्सपिडिसनमा पनि यसले चाहिँ ठुलो प्रभाव पारेको थियो। प्रभाव के चाहिँ हो भने भन्दा पनि अब एउटा त पिसिआर टेस्ट अनिवार्य चाहिने। अब भनौँ म पनि अब हतारमा अब पिसिआर टेस्ट गऱ्यो, अनि पिसिआर टेस्ट गर्दा मेरो नेगेटिभ रिपोर्ट राम्रो आए तापनि फेरि त एयरपोर्टमा पनि त्यही अनुसारले अनिवार्य रूपले पिसिआर रिपोर्ट देखाउनु पर्ने, त्यो पनि 72 घन्टाभन्दा अगाडिको। र यसरी देखाएर म लुक्ला झर्दै पनि लुक्लामा पनि तपाईँको इन्ट्री चेक गर्दाखेरि पनि तपाईँको फेरि त्यो अनिवार्य रूपले देखाउनु पर्ने। यदि त्यो नभयो भने चाहिँ तपाईँलाई इन्ट्री नगर्नु पर्ने जस्तो थियो। अनि तसर्थ मसँग त रिपोर्ट भएको हुनाले गर्दा म सजिलो तरिकाले गएँ। र जान्ने दौरानमा पनि अब माथि पिक सब्मिट गर्ने बेलामा पनि तपाईँको कस्तो भनेपछि जसरी पहिला हामीले एउटा भनौँ न कोरोना अवस्था नभएको बेलामा हामीले सरल तरिकाले काम गर्न जान्थ्यौँ भने यो पाला चाहिँ तपाईँको एउटा कोरोनाको प्रभावले पनि धेरै होटलहरू त्यहाँको भनौँ न पुरा लगभग
100% तपाईँको अलमोस्ट तपाईँको 80-85% त होटलहरू बन्द भएको थियो। अब जान्दै गएर बेलामा पनि अब जुन होटल खोलेको छ, जुन टी हाउसहरू खोलेको छ, अब त्यसैमा बास बस्दै गयो अनि त्यसरी नै हामीले अब आफ्नो हिमालहरू सक्सेस गऱ्यौँ। अब जस्तो यो अवस्थामा नि यहाँले भन्नुभयो नि होइन, अब लगभग सबैजसो होटलहरू टी हाउसहरू बन्द हुने अवस्थामा छन् होइन। अब जे उपलब्ध हुन्छ त्यसैलाई चाहिँ हामीले चाहिँ अब गुजारा गरेर अगाडि बढ्नुपर्ने, त्यसरी हामी गयौँ भनेर भन्नुभयो। यो कोरोना कहरको बिचमा पनि यहाँहरूलाई अब त्यसरी हिमाल आरोहण गर्न, त्यो पिकहरूमा चढ्नलाई चाहिँ अब केले चाहिँ ऊर्जा दियो, किन जानुभयो? अब यो पेसामा लामो समयसम्म लागिरहेको हुनाले गर्दा अब हामी अब कोरोना भाइरसले लगभग सबै नेपालीहरूलाई 6-7 महिना घरमै थन्काएको हुनाले गर्दा पनि उटुस मुटुस भइसकेको थियो घरमा बस्दा बस्दा। अब के न के चाहिँ गर्नुपर्छ, यसरी हुँदैन भन्ने हिसाबले पनि हामी साथीभाइहरू एक आपसमा कुराहरू गरेर अनलाइनबाट कुराहरू गरेर लौ न जाउँ, अब त्यसरी बसेर पनि हुँदैन। प्लस अब यसरी बसिहाल्यो भने अब अर्को सिजनमा आउँदै फेरि हामीलाई फेरि अलिकति चुनौती पनि हुन्छ। तसर्थ हामीले यसलाई चलायमान गर्नको लागि पनि आफूबाट जति सक्दो हुन्छ यसलाई चलायमान गर्नको लागि पनि हामी साथीभाइहरूसँग अनलाइनबाट कुराहरू गरेर विभिन्न प्रविधिहरूको मार्फत कुराहरू गरेर अनि यसरी अगाडि प्लान गरेपछि अनि हामी साथीभाइहरू मिलेर यसरी अगाडि गयौँ। यसरी जाँदा पनि अब एउटा त आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुने भयो, प्लस आउने सिजनमा पनि अब अलिकति हामीलाई सहज हुन्छ। त्यही भएर हामी यसरी नै अगाडि गएको थियौँ। जस्तो यहाँले भन्नुभयो नि, अब अर्को सिजनको लागि तयारीको लागि पनि यो जानु चाहिँ जरुरी थियो होइन, हामीले आफै गऱ्यौँ भनेर भन्नुभएको छ। अब यो अवस्थामा अझै 2-3 वर्ष पर्यटन क्षेत्रमा बाह्य पर्यटकहरू आउने अवस्था चाहिँ न्यून छ होइन, त्यो चान्स कम छ र यहाँहरूले घुमेर आउनुभयो। अब हाम्रै आन्तरिक पर्यटकहरूलाई यी हिमालहरू चढाउनको लागि तयारी गर्न र हाम्रो आन्तरिक पर्यटकलाई यो क्षेत्रमा आकर्षण गर्नलाई तपाईँ के भन्नुहुन्छ? यो नेपाल भनेको एउटा यस्तो ठाउँ हो जहाँ हिमालय पर्याप्त मात्रामा छ होइन, र यो हिमाल हेर्नको लागि विदेशी पाहुनाहरू मात्र नआएर स्वदेशी पाहुना पनि त्यत्तिकै लाग्नुपर्छ। जब हामी स्वदेशी आगन्तुकहरूले नै हाम्रो हिमालहरूको बारेमा धेरै प्रचार प्रसार गर्यो भने अभियसली हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो धेरै राम्रो प्रभाव पर्छ। र प्रत्येक नेपालीहरूले हिमाल नचढे तापनि हिमालको छेउछाउमा गएर भए तापनि उनीहरूले मनोरम दृश्यहरू अवलोकन गरेर त्योबाट धेरै प्राप्त आफूले ज्ञान कुराहरू हासिल गर्न सकिन्छ। तसर्थ नेपालीहरू जानुपर्छ भन्ने म चाहिँ उत्प्रेरणा गर्दछु। यहाँले भनिहाल्नुभयो होइन, हाम्रो एकदमै मनोरम दृश्यहरू छन् र हामीले त्यो हाम्रा आन्तरिक पर्यटकहरूलाई पनि चाहिँ अब चाहिँ निम्ति आउनुपर्छ भनेर भनिरहनु भएको छ। अहिले जुन तपाईँहरूले 3वटा पिकहरू चढ्नुभयो होइन, लोबुचे इस्ट र लोबुचे वेस्ट र अर्को आइल्यान्ड पिक, जसलाई हामी अर्को तपाईँहरूको आफ्नो स्थानीय भाषामा पनि इम्जासी पनि भन्छौँ, ती हिमालहरूको बारेमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न। कति सहज छ त्यहाँसम्म पुग्नलाई? पहिलासम्म हामी आइल्यान्ड पिक चढ्नु गयौँ। आइल्यान्ड पिक चढ्नु जाँदा पनि कस्तो हुन्छ भने अब त्यहाँ तपाईँको बेस क्याम्पबाट बसेर अन्तिम पोइन्ट भनेको तपाईँको बेस क्याम्प हो। बेस क्याम्पबाट पुगेर तपाईँको अब हाई क्याम्प बस्ने, हाई क्याम्पबाट बसेर तपाईँ बिस्तारै बिस्तारै गरेर माथि अब सब्मिट गर्नुपर्ने हुन्छ। एउटा विधि त्यो भयो। अर्को भनेको अब स्वास्थ्य स्थिति राम्रै छ भनेपछि तपाईँले डाइरेक्ट तपाईँको बेस क्याम्पबाट बसेर पनि तपाईँले डाइरेक्ट सब्मिट गर्न सक्नुहुन्छ। र यसरी जाँदै फेरि तपाईँको अलमोस्ट तपाईँको बेस क्याम्पदेखि माथि तपाईँको आइल्यान्ड पिकको टप पुग्ने बेलामा लगभग अब त्यो कस्तो हुन्छ समय सापेक्ष अनुसार मान्छेले चाहिँ कसरी हिँड्छ त्यसमा गति फरक पर्ने कुराहरू टाइमिङहरू भन्यो। अब जस्तै अब हामीले गयो भने अलमोस्ट हामीलाई 6 देखि 7 साढे 7 घन्टा लागेको थियो बेस क्याम्पदेखि हामी जाँदाखेरि। अब माथि टपमा गइसकेपछि तपाईँले त्यहाँको आइल्यान्ड पिकबाट तपाईँले धेरै मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ होइन। अब जस्तै अब एभरेस्टको देख्नुहुन्छ, त्यसै गरी तपाईँको अब नुम्री हिमालहरू देख्नुहुन्छ, त्यसै गरी अनि मकालुहरू देख्नुहुन्छ, त्यसै तपाईँको इम्जाटासीहरूको त्यो हिमालहरू देख्नुहुन्छ, लगायत थुप्रै हिमालहरूको फेचरहरू तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। लबुचीको पनि त्यही अलमोस्ट तपाईँको लबुची गइसकेपछि तपाईँको टपमा अब सगरमाथा देख्ने भयो, नुप्से फेस देख्ने भयो, अनि थुप्रो हिमालहरू देखिन्छ भनौँ न। त्यसरी पक्कै पनि हामीले अब ओभर 8000 मिटरको हिमालहरू भन्दा पनि पिक चाहिँ अलिकति तुलनात्मक रूपले चाहिँ अलिकति सहज छ भने मिल्छौँ। सहज यस अर्थमा भने कि अब अलिकति हिमालको हाइट सानो भएको हुनाले गर्दा चाहिँ छोटो समयमा भन्नाले गएर आउन सकिन्छ भन्ने कुरा हो। तर अब च्यालेन्जको कुरा गर्नुहुन्छ भनेपछि जति हामीले ठुल्ठुलो हिमालमा च्यालेन्ज गर्छौँ त्यो अवश्य पनि सानो हिमालमा पनि त्यतिकै हामीले च्यालेन्ज बिहाउनु पर्ने हुन्छ। अनि अब तपाईँको एभरेस्ट सब्मिट गर्ने बेलामा जस्तै अब खुम्बु आइसफलहरूको जाँदै माथि जान्छौँ, क्याम्प 1 क्याम्प 2 क्याम्प 3 गर्दै हामी सब्मिट गर्छौँ भनेपछि अब पिक चाहिँ त्यस्तो छैन। पिक चढ्ने भनेको चाहिँ तपाईँको एक दिन हामी क्याम्पमा बसेर अर्को दिन भोलिपल्टै अलि छिटै भनेर राति 12-1 बजे उठेर हामीले एक दिनमै माथि टप गरेर तल जान सक्छौँ। तर एक्सपिडिसनको सवालमा चाहिँ त्यो हुँदैन। तर च्यालेन्ज भन्ने कुरा चाहिँ उति नै हो, बराबर नै हो दुइटै।
अब जस्तो साधारण हाम्रो नेपाली नागरिकहरूलाई जस्तो यहाँले भन्नुभयो नि च्यालेन्जेस छ, अब त्यो च्यालेन्जेसलाई चाहिँ उहाँहरूलाई यो पिकसम्म पुर्याउनलाई कसरी चाहिँ तयार हुनुपर्छ त? अब मुख्यत अब यस्तो हाम्रो एउटा माउन्टेनियरिङ भाषामा के चाहिँ छ भने एउटा एक्लिमेटाइजेसन भन्ने कुरा हुन्छ, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँ जस्तै फर इक्जाम्पल तपाईँ काठमाडौँमा वा कुनै सी लेभलमा बस्दै हुनुहुन्छ भने हामीले आजै गएर भोलि केही दिनमै 1-2 दिनमा गएर सब्मिट गर्ने चाहिँ त्यो सम्भव हुँदैन। तसर्थ हामीले अब त्यहीँको स्थिति वातावरणको अनुसारले बिस्तारै एकपछि अर्को गर्दै घुलमिल हुँदै गरेर एकपछि अर्को गर्दै गरेर त्यसरी बिस्तारै गर्दै हामीले एक्लिमेटाइजेसनको प्रोसेसमा लगेर उनीहरूलाई चाहिँ सब्मिट गराउनुपर्छ भन्ने कुरा हो। अब यो चाहिँ लगभग 6100 अथवा 6200 मिटरको अग्लो पिकहरूको कुरा भयो। त्योभन्दा तल अथवा त्योभन्दा कमको पिकहरू चढ्नलाई पनि र अर्को कुरा चाहिँ अलिक सहज बाटोमा हैन सहज तरिकाले जान सकिने र अब यो 2-3 वर्षको लागि हाम्रो नेपाली पर्यटकहरूलाई अझ बढी आकर्षित गर्नलाई चाहिँ यो पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब चाहिँ कस्तो भनेपछि हामीले विदेशी पाहुनाहरूलाई जो बाहिरबाट आउँछ उसलाई मात्रै प्राथमिकतामा नराखेर अब आगन्तुक अब आन्तरिक पर्यटनलाई पनि हामीले उति नै बढुवा प्राथमिकता दिनुपर्ने हुन्छ। किनभने आफ्नो आन्तरिक पर्यटकलाई नै हामीले भनौँ न संलग्न नगरायो भने बाहिरी पर्यटकलाई जति ल्याएर पनि हाम्रो त्यो पर्यटन क्षेत्रमा चाहिँ एउटा सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लाग्दैन। तसर्थ हामीले जति बाहिरी पर्यटकलाई हामीले जति महत्त्वपूर्ण दिन्छौँ त्यति बराबर हामीले हामीले आन्तरिक पर्यटकलाई पनि महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। अनि आन्तरिक पर्यटकलाई अब एकैचोटि हिमाल चढ्न नगए तापनि अब त्यहाँ थुप्रो ठाउँहरू छन्, जस्तै अब तपाईँको बेस क्याम्पसम्म जाने, अब कुनै पासहरू अप एन्ड डाउन गर्ने वा त्यहाँसम्म नगए तापनि अब भनौँ न अब त्यहीको अब नजिकसम्म गएर आएर भए तापनि त्यसको मनोरम दृश्यहरू लिनु म उत्प्रेरणा गर्दछु र सँगसँगै आह्वान पनि गर्दछु। र अर्को कुरा फेरि यो मैले अब फेरि पिक आरोहणको कुरामा यहाँहरूको यो स्वास्थ्य प्रोटोकलको बारेमा फेरि त्यही जोडेँ। तपाईँले भन्नुभयो यहाँ पनि मैले PCR टेस्ट गर्नु पर्यो, त्यसपछि फेरि एयरपोर्टबाट झरेपछि पनि PCR टेस्ट गरेर त्यो पनि 72 घन्टाभित्रको मात्रै हुनुपर्ने भनेर भन्नुभयो। त्यसको लागि चाहिँ अहिले तपाईँले आफैले पे गरेर त्यो PCR टेस्ट गर्नुपर्छ होइन त? र यदि हाम्रा आन्तरिक पर्यटकहरू त्यसरी जान चाहन्छन् भने यो विषयमा जुन PCR टेस्टको स्वास्थ्य प्रोटोकलको विषयमा चाहिँ अलिकति सहुलियत गर्नलाई सरकारबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब पछिल्लो पटक हुन त अब नेपाली नागरिकहरूले पनि धेरै आवाज उठाएर चाहिँ यो स्वास्थ्य प्रोटोकल र यो PCR सम्बन्धी पनि अब हुन त अब खास सरकारले जिम्मेवारी लिनुपर्ने हो। यो PCR सम्पूर्ण नागरिकको लागि जिम्मेवारी चाहिँ सरकारले लिनुपर्ने हो। तथापि अब यो कुराहरू धेरै कुराहरू होला, यो बिचको धेरै कुराहरू होला, त्यो अब सरकार पक्ष र त्यो बिचको राजनीतिक कुराहरूलाई थाहा हुने कुराहरू। तर म चाहिँ के भन्छु भनेपछि स्वास्थ्य प्रोटोकल चाहिँ लागू चाहिँ गर्नुपर्छ, तर त्यो प्रोटोकल पनि अझैसम्मको झै झमेला भएपछि चाहिँ त्यसले चाहिँ फेरि कस्तो भने हरेक कुराहरूमा चुनौतीमाथि पनि अर्को चुनौती थप्ने भएको हुनाले गर्दा राज्यले चाहिँ एउटा सीमित प्रोटोकलहरू लागू गरेर त्यो प्रोटोकलको सम्पूर्ण जिम्मेवारी पनि राज्यले गरेर त्यसरी आन्तरिक पर्यटकलाई पनि अगाडि जान दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ सरकारप्रति चाहिँ। यहाँहरूको अहिलेको जुन चाहिँ 3वटा हिमाल चाहिँ चढ्ने क्रममा यहाँहरूको यात्राको क्रममा सबैभन्दा चुनौतीपूर्ण लागेको ठाउँ चाहिँ कहाँ थियो? मलाई चुनौतीपूर्ण लागेको भन्दा पनि अब मेन त यो कोरोनाले गर्दा अब बाटोमा जाँदाखेरि पिक चढ्नु भन्दा पनि बाटोमा जाँदाखेरि टी हाउसको समस्या आयो। यो बिचमा कोरोनाको प्रभावले गर्दा चाहिँ ठाउँ टी हाउसहरू भने जस्तो नखोलेको, अनि त्यो चाहिँ मेन सबभन्दा प्रब्लम भनौँ चुनौती नै त्यही लाग्यो। हिमाल चढ्नु आफैमा चुनौती छ, तर त्यो भन्दा पनि धेरै चुनौती भनेको त अब ठाउँमा पर्याप्त मात्रामा टी हाउसहरू नखोल्दै त्यो नै सबभन्दा अलिकति अप्ठ्यारो भयो। र सबैभन्दा एकदमै रमाइलो आनन्द लागेको ठाउँ अथवा क्षण चाहिँ कतिखेर थियो? त्यो चाहिँ सबभन्दा अब माथि अब अभियसली अब माथि पिकमा चढ्दाखेरि अब जुन दृश्य हेर्न पाएँ आँखाहरूले र हामीलाई चढ्ने दौरानमा पनि अब हामी विन्टर एक्सपिडिसनमा गरे तापनि तर भने जस्तो अब मौसमले पनि धेरै हामीलाई साथ दियो। भने जस्तो चिसो नभए तापनि अब हावा चाहिँ धेरै चलिरहेको थियो, तर हिउँहरू परेन। अनि भन्नाले अब वेदर पनि एकदम क्लिन देख्यो, राम्रो देख्यो, जे दिनभरि प्रायः राम्रो देख्यो र टपबाट हामी जाँदाखेरि धेरै हिमालहरू अवलोकन गर्न पायौँ। सफलतापूर्वक हामीले सब्मिट गऱ्यौँ। त्यही नै भनौँ न सबभन्दा राम्रो रमाइलो क्षण भनेको त्यही हो। अब यहाँहरूले त लगभग 12 दिनमा त्यो सफल आरोहण गरेर पनि फर्कनु भयो। अब आउँदा दिनहरूमा यसरी पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न र पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरूले पनि कुनै प्याकेज ल्याउनलाई अथवा चाहिँ
उहाँहरूलाई हाम्रो पर्यटकहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँले? अब यसको विषयमा चाहिँ अब विभिन्न यो पर्यटन सम्बन्धी सङ्घ संस्थाहरू एक आपसमा मिलेर यसलाई विभिन्न प्याकेजहरू अगाडि बढाएर उनीहरूलाई प्राथमिकता दिएर यो कामलाई रोक्नुभन्दा पनि यसलाई कसरी हामीले अगाडि बढ्न सकिन्छ, यो सबै सङ्घ संस्थाहरू मिलेर यसलाई अगाडि बढाउनु पर्छ र यसलाई निरन्तरता दिनुपर्छ। होइन भने अब नेपालको मेन मुख्य अब भनौँ न अर्थनीतिको कुराहरूमा गर्नुपर्दा पर्यटन क्षेत्र पनि एउटा मुख्य कुरा आउँछ। तसर्थ पर्यटन क्षेत्र नै अब धराशय भएपछि धेरैको रोजीरोटीहरू चाहिँ यसमा मुखमा ताला लाग्ने भएको हुनाले गर्दा चाहिँ यसलाई विभिन्न स्रोत साधन मार्फत सङ्घ संस्थाहरूले चाहिँ विभिन्न प्याकेजहरू ल्याएर चाहिँ यसरी अगाडि बढाउँदाखेरि समग्र नेपाल र नेपालको अर्थतन्त्रलाई धेरै ठुलो फाइदा चाहिँ पुग्छ। जस्तो यहाँले भन्नुभयो नि होइन, हाम्रो त 8-9 महिनादेखि पर्यटन क्षेत्र त एकदमै ठप्प छ। सबैभन्दा बढी प्रभावित क्षेत्र पनि यो पर्यटन क्षेत्र भनेर हामीले भनिरहेछौँ। अहिलेको सम्मको स्थिति होइन, यहाँहरूको अनुभवमा चाहिँ पर्यटन क्षेत्रका सँग आबद्ध सङ्घ संस्था अथवा व्यक्तिहरू सबैजनालाई चाहिँ उहाँहरूको चाहिँ अहिलेको अवस्था कस्तो छ? तपाईँको अनुभवमा यसरी ट्रेकिङ र क्लाइम्बिङ गाइडहरूको चाहिँ अवस्था कस्तो छ? यो अवस्था कस्तो छ भन्दा पनि अब मैले आफूलाई हेरेर सबैलाई मैले तुलना गर्नुभन्दा पनि हामीले सबैको हेर्नुपर्दा अब यो सिजनभरि नभए तापनि अब यो पेसामा लाग्ने जति पनि हामी श्रम मजदुरहरू छौँ, हुन त अब कसैले अब आवाज पनि उठाइरहेको छ। श्रम मजदुरहरूलाई चाहिँ अब सरकारले हेर्नुपर्छ भन्ने कुराहरू विभिन्न तौर तरिकाबाट आवाज पनि उठाइरहेको छ। तर त्यो उनीहरूको आफ्नो समस्या आफ्नो ठाउँबाट छ। तर मेरो व्यक्तिगत विचारमा कुरा गर्नुपर्दा के भन्छ भने अब यो सिजनमा हामीले काम नपाए तापनि जस्तो तस्तो गरे पनि हामी टार्न सक्छौँ। तर यसरी नै निरन्तरता अगाडि बढिराख्यो भने चाहिँ यसले चाहिँ फेरि ठुलो समस्या ल्याउनु भएको हुनाले गर्दा विशेष गरेर सरकारले पनि यसमा अब के कसरी गरेर अब श्रमजीवी वर्गहरू पर्यटन विशेष गरेर पर्यटन श्रमजीवीहरूलाई कसरी उनीहरूको जीविकोपार्जन गर्न सकिन्छ, कुन माध्यमबाट सहज गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ यसमा धेरै ध्यान दिनुपर्ने छ जस्तो लाग्छ मेरो विचारले चाहिँ। यहाँले भन्नुभयो नि नेपाल सरकारले ध्यान दिनुपर्छ भनेर। नेपाल सरकारले चाहिँ कस्तो सहजीकरण गर्यो भने चाहिँ अझ सजिलो होला पर्यटन क्षेत्रमा आबद्ध यहाँहरू जस्तो व्यक्तिहरूलाई? अब त्यो चाहिँ कस्तो हुन्छ नेपाल सरकारले अब जस्तै अब भनौँ अब अहिलेको पर्यटनको समयमा पनि अब काम नभएको अवस्थामा चाहिँ अब उनीहरूलाई भन्नाले अब त्यहाँको भित्रको श्रमजीवीहरूको वर्गहरूको स्थिति हेरेर सरकारले के कस्तो उनीहरूलाई सहयोग गर्न सकिन्छ। अब सबैलाई त एउटै तरिकाले नगर्न सके तापनि उनीहरूको स्थिर आयहरू हेरेर सरकारले के कस्तो सहयोग गर्न सकिन्छ। अब जस्तै भनौँ अब कोहीलाई आर्थिकको अभाव हुनसक्छ, कसैलाई अब अन्य खाद्यान्नको अभाव हुनसक्छ। त्यस्तो परिपूर्ति गरेर सरकारले चाहिँ काम नभएको सिजनभरिसम्म चाहिँ त्यसरी सहयोग गरिदियो भने वा विभिन्न पेसामा यता काम नभए तापनि पर्यटन क्षेत्रमा काम नभए तापनि त्यसलाई डाइभर्ट गरेर अन्य पेसामा संलग्न गराएर उनीहरूको जीविकोपार्जन सहज गराइदियो भने त्यसले ठुलो एउटा भनौँ न केही समयको लागि चाहिँ उनीहरूको एउटा रोजीरोटी चाहिँ जोग्ने काम गर्छ। त्यसरी नेपाल सरकारले चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले भर्खर यहाँले भन्नुभयो नि पर्यटन क्षेत्रसँग सम्बन्धित नभए पनि अन्य पेसामा भनेर भन्नुभयो होइन। यो पर्यटन क्षेत्रसँग आबद्ध जुन व्यक्तिहरूलाई यो वैकल्पिक पेसा चाहिँ के हुन सक्छ त सबैभन्दा राम्रो यहाँको विचारमा? अब वैकल्पिक पेसा यही भन्ने चाहिँ म त सक्दैन। अब किनभने अब अघि मैले भने जस्तै अब सबै श्रमजीवीहरू एकै नासको नभएको हुनाले गर्दा अब विभिन्न क्षेत्रबाट आएको हुन्छ। अब कस्तो भने चाहिँ अब पर्यटन क्षेत्र फर इक्जाम्पल अब मलाई नै उदाहरण दिँदा फेरि अब म पर्यटन क्षेत्रमा पनि लागिरहेको छु, सँगैसँगै म एउटा विद्यार्थी पनि हो, सँगसँगै मेरो एउटा सोसल वर्क मेरो आफ्नो व्यवसाय पनि छ। अब जस्तो तस्तो गरे पनि मलाई चाहिँ अब कस्तो भने नभए पनि मैले कता कताबाट भए पनि मेरो अलिकति ब्यालेन्सिङ हुन्छ। अब यही कुरा अर्को श्रमजीवीमा लागु हुन सक्दैन। तसर्थ मैले अघिदेखि मैले के भन्दैछु भने श्रमजीवीको क्याटेगोरी छुट्याएर उनीहरूलाई के कसरी गर्न सकिन्छ, सरकारको एउटा भनौँ न एउटा पोलिसीबाट उनीहरूलाई कसरी सम्मान गर्न सकिन्छ, उनीहरूको जीविकोपार्जनलाई कसरी सहज गर्न सकिन्छ भन्ने कुरा चाहिँ सम्बन्धित श्रमजीवीहरूको कुराहरूलाई राम्रोसँग बुझेर त्यही अनुसार अगाडि बढ्दा चाहिँ राम्रो होला कि भन्ने मेरो विचारमा लाग्छ। यहाँले भनिरहनु भएको छ यो होइन, अब एकदमै जुन चाहिँ वर्गलाई सबैजना एउटै समान एउटै बास्केटमा हाल्न चाहिँ मिल्दैन, यसलाई क्याटेगोराइज गर्नुपर्छ भने तपाईँहरूको यो आवाज चाहिँ सम्बन्धित ठाउँमा पुगेको छ कि छैन त? अब यो आवाज चाहिँ हुन त उठाउनु त उठाएछ, श्रमजीवी वर्गहरूले पनि विभिन्न तौर तरिकाको मार्फत उठाइरहेको छ। अब यसमा सम्पूर्ण श्रमजीवी एक नभए तापनि विभिन्न क्षेत्रदेखि चाहिँ यो विभिन्न मिडिया च्यानलबाट हामीले हेरिरहेको छौँ, उठाउनु चाहिँ उठाइरहेको छ। अब यो कोभिडको अवस्थामा पनि श्रमजीवीको अवस्था नाजुक भएको हुनाले गर्दा सरकारले श्रमजीवी वर्गहरूलाई हेर्नुपर्छ भन्ने कुराहरू विभिन्न मिडियाको मार्फत उठाइरहेको छ। यो अब यहाँले आफ्नो तर्फबाट
यो पर्यटन क्षेत्रमा नेपालको आन्तरिक पर्यटनलाई अझ हामीले बढी प्रवर्धन गर्न, हाम्रो आन्तरिक पर्यटकलाई आकर्षित गर्न र आन्तरिक पर्यटनमा रमाउने हाम्रो नेपाली नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? व्यक्तिगत तरिकाले म के भन्छु भने आन्तरिक पर्यटक पनि हाम्रो जसरी बाहिरको विदेशी नागरिकहरू जस्तो हाम्रो गेस्ट हुन् भने आन्तरिक पर्यटक पनि हाम्रो पनि तिनी बराबर हाम्रो गेस्ट हो। उनीहरूलाई पनि हामीले जति हामी बाहिरको पाहुनालाई जति हामीले प्राथमिकता दिन्छौँ त्यसै गरेर हामीले आन्तरिक पर्यटकलाई पनि धेरै प्राथमिकता दिनुपर्छ। अनि यसरी प्राथमिकता दिँदाखेरि के हुन्छ भने हाम्रो समग्र पर्यटन क्षेत्र र हाम्रो समग्र अर्थनीति तन्त्रमा पनि ठुलो एउटा टेवा पुग्छ भन्ने मलाई लाग्छ। तसर्थ आन्तरिक पर्यटक भनेको पनि एउटा पर्यटन क्षेत्रको एउटा मेरुदण्ड हो। त्यसलाई चाहिँ हामीले एउटा भनौँ न सहजीकरण गरेर उनीहरूलाई पनि प्राथमिकताका साथ विभिन्न कार्ययोजनाहरू विभिन्न प्याकेजहरू ल्याएर उनीहरूलाई त्यही अनुसारले हामीले विभिन्न प्रोग्रामहरू चलाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँको अमूल्य समयको लागि दावाजीलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले 12 वर्षदेखि ट्रेकिङ र क्लाइम्बिङ गाइडको रूपमा अनुभव सँगाल्नुभएका दावा शेर्पाजीसँग कुराकानी गऱ्यौँ। यो कोरोना कहरमा उहाँको टिमले 3वटा पिकहरूको सफल आरोहण गरेर फर्कनु भएको छ र सम्भवतः यो सिजनमा यो पिक आरोहण गर्ने उहाँहरू पहिलो समूह हुनुहुन्छ र आज हामीले उहाँसँग यो कोरोना कहरको बिचमा कसरी उहाँहरूले यो यात्रा तय गर्नुभयो र आगामी दिनहरूमा के कस्ता अझ राम्रा नीतिहरू अपनाउनुपर्छ र आन्तरिक पर्यटनलाई आकर्षित गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हाइलाइट्स टुरिज्म संवाद आजलाई यति नै। नमस्कार।